So now recording start भइसकेको छ. So we're gonna talk about basically OOP. अनि OOP को सुरुवातमा कुराकानी गर्दाखेरि let's just discuss a little bit about like basically के हो त OOP भनेको. अब हामीले सुन्छौँ OOP भनेको या इट्स बेसिकली अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ. तर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ बेसिकली के हो त? नाउ लेट्स जस्ट लिटल बिट डिस्कस गरौँ है त. सो यसमा आई विल क्रिएट बेसिकली एउटा रेडमी हैन, सो द्याट वुड हेभ इजियर अन्डरस्ट्यान्डिङ हैन. अनि अलिकति ठुलो पनि बनाउँछु यसलाई. ओके, सो अब बेसिकली अब यो ओओपी भने चाहिँ इट्स जस्ट अ प्रोग्रामिङको प्याराडाइम हो, अर यु क्यान से प्याराडाइम भन्दा नि बुझ्दैन भने नि स्टाइल हैन. सो प्रोग्रामिङको स्टाइल हो जसले चाहिँ कसरी चाहिँ कोड गर्दाखेरि कुनै एउटा पर्टिकुलर प्रोग्राम गर्दैछ भने त्यो प्रोग्रामलाई कसरी अर्गनाइज गर्ने कुनै पर्टिकुलर ल्याङ्ग्वेजमा. ल्याङ्ग्वेज भनेको के? सी प्लस प्लस, सी शार्प होइन. सबैको आफ्नो स्टाइल हुन्छ. सो अब त्यो जावास्क्रिप्टमा चाहिँ कस्तो स्टाइल छ भनेर चाहिँ विल लुक इन्टु इट. तर यति बुझ्नु पऱ्यो कि ओओपी भनेको इट्स नथिङ मोर, इट्स बेसिकली प्रोग्रामिङको प्रोग्रामिङ स्टाइल है. इट्स जस्ट यो प्रोग्रामिङ स्टाइल. अनि प्रोग्रामिङ स्टाइल पनि कस्तो भन्दाखेरि एक्सेप्टेड, वर्ल्ड वाइड एक्सेप्टेड स्टाइल होइन. अब एक्सेप्टेड स्टाइल भनेको के हो भन्दाखेरि यसपछि स्ट्रक्चर कस्तो हुन्छ, फिचर कस्तो हुन्छ, ओपिनियन कस्तो हुन्छ, अनि कुनै कमन प्रोग्रामिङ प्रब्लम आयो भने त्यसलाई कसरी ट्याकल गर्ने भन्ने चाहिँ त्यो सल्युसनको मेथडलाई, त्यो सल्युसन दिने मेथडलाई चाहिँ हामीले के भन्छौँ त? ओपी भन्छौँ. ओके, अब ओपी भनेको त्यो भनिसकेपछि अब ओपी कसरी आयो त, कहाँबाट आयो होइन. अब प्रोग्रामिङमा त यतिकै त आएन होला. लाइक हामीले प्रोग्रामिङ गर्दाखेरि V1 V2 V3 भन्दै लिएर जान्छौँ नि, प्रोग्रामिङ इभल्भ गराउँछौँ नि. सो एट द भेरी बिगिनिङ प्रोग्रामिङ गर्दाखेरि लाइक तीन स्टेपमा इभोल्युसन भयो भन्ने बुझ्छु मैले चाहिँ होइन. सो स्टेप्स अफ इभोल्युसनको कुराकानी गर्दाखेरि चाहिँ 3 वेमा छ भने बुझ्छु. नम्बर 1 चाहिँ प्रोसिडुरल प्रोग्रामिङ है. अब सो प्रोसिडुरल प्रोग्रामिङ भने के हो भन्ने क्वेसन गऱ्यो भने कसैले भन्यो भने लाइक जसरी भनौँ न, अब मैले पहिला भन्थेँ नि, इफ फ्लो डिजाइन हामीले कुनै लेट्स से ल स्विच अन गर्थ्यौ त भन्यो भने के गर्नु पर्थ्यो भन्दा बेसिकली स्विच कहाँ छ खोज्नु पर्थ्यो, स्विच भएको लोकेसनमा पुग्नु पर्थ्यो, त्यसपछि त्यो स्विच अन भन्ने बटन प्रेस गर्नु पर्थ्यो. अनि स्विच अन भन्ने बटन प्रेस गरिसकेपछि स्विच अनको एक्सनको के रियाक्सन भयो भने हामीले हेर्नु पर्थ्यो होइन. इट्स लाइक स्टेप बाई स्टेप प्रोसेस होइन. सो प्रोसिडुरल प्रोग्रामिङ भनेको नि ठ्याक्कै त्यही नै हो. सो यु राइट डाउन अ लिस्ट अफ इन्स्ट्रक्सन होइन कम्प्युटरको लागि भनेर, एन्ड देन स्टेप बाई स्टेप त्यो टास्क अकम्प्लिस गर्नको लागि के गर्नुपर्छ भनेर चाहिँ एक्जिक्युट गर्ने, त्यो टास्कहरूलाई एक्जिक्युट गर्ने, इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्नेलाई चाहिँ बेसिकली प्रोसिडुरल प्रोग्रामिङ भन्छ. अब प्रोसिडुरल प्रोग्रामिङ गर्ने भइसकेपछि स्टेप बाई स्टेप काम गर्ने भनेपछि चाहिँ लेट्स चाहिँ मैले लाइक मसँग 5वटा बटन छ भने 5वटा बटन अन अफ गर्नको लागि एभ्री टाइम 5वटा फङ्सन लेख्नु पऱ्यो होइन. लाइक 5 फङ्सन्स लेख्नु पऱ्यो. न त्यो बिकम एकदम टिडियस हुँदै गयो क्या. लाइक एकदम लामो लम्बा कोड हुने भयो होइन. एउटै 5वटै कोड लाइक कपी पेस्ट गरेछ, नाम मात्रै चेन्ज भएको छ, इट बिकम्स ह्यासल. सो त्यही भएर त्यहाँबाट अलिकति एभोल्युसन भएर क्लास बेस्ड प्रोग्रामिङ आउन सुरु भयो है. अब क्लास बेस्डले चाहिँ के भन्छ भन्दाखेरि हामीले त्यही अघि स्विच अन अफ गर्ने कुराकानी गऱ्यौँ भने होइन, स्विच अन अफ गर्ने कुराकानी गऱ्यौँ भने स्विच अन र अफ गर्नु जेलसम्म त एउटै स्टेप रिपिट हुन्छ नि त. सो त्यो रिपिट भएको कुरोलाई चाहिँ वाइ नट बेसिकली एउटा अब्जेक्टमा कलेक्सनको रूपमा ऱ्यापअप गरिदिउँ होइन. ऱ्याप गरिदिउँ अनि जुन पोइन्टमा चेन्ज हुन्छ त्यो प्रोग्रामको त्यो पोइन्टलाई मात्रै अल्टर गरौँ होइन, अल्टरेसन राखौँ, त्यो मात्रै एडिसनल कुराकानी कोडहरू गरौँ भन्ने कन्सेप्ट आयो. सो द्याट्स वेयर द क्लास बेस्ड प्रोग्रामिङ कम्स इन. अनि ओओपीको एक्सन चाहिँ यहाँबाट सुरु भएको है, इभोल्युसन चाहिँ. न अब ओपीबाट इभोल्युसन हुँदै आइसकेपछि अब अहिलेको करेन्ट ट्रेन्ड फेरि फङ्सनल प्रोग्रामिङमा आइरहेको छ होइन. एन्ड यस अभियसली फङ्सनल प्रोग्रामिङमा पनि वी क्यान डु ओपी है. सो वी क्यान लुक इन्टु बोथ अफ दिज एस्पेक्ट्स. ठिक छ, फङ्सनल प्रोग्रामिङमा पनि अनि क्लास बेस्ड प्रोग्रामिङ पनि कसरी चाहिँ ओपी गरिन्छ त भन्ने कुरो चाहिँ वी विल ट्याकल दिज 2 एस्पेक्ट्स है. अनि फङ्सनल प्रोग्रामिङ भने चाहिँ बेसिकली प्योर फङ्सन्सहरू हो, जसले चाहिँ इनपुट लिन्छ र आउटपुट लिन्छ, त्यो मात्रै काम गर्छ, त्यो पर्टिकुलर एक्सन मात्रै काम गर्छ, र जुन चाहिँ म्युटेटहरू हुँदैन. अब म्युटेट भनेको के हो भन्दाखेरि त्यसको आएको डेटा चाहिँ चेन्ज हुँदैन भन्न खोजेको है. त्यो फङ्सनले चाहिँ कुनै डेटा लिइरहेछ भने त्यही पर्टिकुलर सेट अफ डेटा लिन्छ, त्यसलाई चाहिँ चेन्जहरू चाहिँ गर्दैन होइन. इट डज नट म्युटेट है बेसिकली. सो यो बुझ्नु पऱ्यो. नाउ अब प्रोसिडरलदेखि क्लास बेससम्म जाँदाखेरि सर्टेन ट्रान्जिसन त भयो होला नि त होइन, त्यो ओपी कन्सेप्ट आउँदाखेरि. सो अब त्यसलाई चाहिँ लेट्स स्टार्ट लुकिङ द्याट इन्टु एक्सन है. सो त्यो गर्नको लागि चाहिँ म ब्राउजरमा देखाउँछु, किनभने ब्राउजर इज वान अफ द बेस्ट रिसोर्स टु ट्याकल यो प्रोग्रामिङ गर्नको लागि.
अनि सो यसमा चाहिँ बेसिकली वी क्यान अट्याच स्क्रिप्ट, एउटा स्क्रिप्ट अट्याच गरौँ। अहिलेको लागि चाहिँ म हामीले एउटा टपिक बाई टपिक लिएर जान्छु। सो अहिलेको लागि चाहिँ हामीले पढ्छौँ कन्स्ट्रक्टर फङ्सन भनेर चाहिँ पढ्न सुरु गर्छौँ है। सो लेट्स गो विथ द कन्स्ट्रक्टर फङ्सन। ओके, सो यहाँ गएर वान अन्डरस्कोर constructor underscore function dot js। अलराइट, सो अब कन्स्ट्रक्टर फङ्सनको कुराकानी गर्दाखेरि सो सो बेसिकली हामीले कुनै पनि अब्जेक्ट क्रिएट गर्नुपर्ने हुन्छ एभ्री टाइम, राइट। सो सो अब अब्जेक्ट क्रिएट गर्दाखेरि कन्स्ट्रक्टरबाट कसरी अब्जेक्ट क्रिएट गर्ने भन्ने कुराकानी चाहिँ हेरौँ होइन। तर बिफोर देन द्याट आई वान्ट टु डु वान थिङ, त्यो हो साइड बाई साइड एउटा ब्राउजर खोलेर राख्ने, सो द्याट वी क्यान टेस्ट एभ्रिथिङ आउट अफ द बक्स है त। ल ठिक छ ल। राइट, सो यो रिलोड एभ्रिथिङ वर्क्स। सो यहाँ गएर बेसिकली console डट लग हेलो गरेर हेरौँ, यहाँ आइरहेको छ पर्फेक्ट। अनि लेट मी अरेन्ज देम साइड बाई साइड, पर्फेक्ट। ओके, यस ओके, अब जाउँ कन्स्ट्रक्टर। सो कन्स्ट्रक्टरमा टाइप हान्नुभन्दा अगाडि नै ठ्याक्क एउटा कुरो लाइक लेट्स डिस्कस अ लिटल बिट मोर ओओपीमा होइन। अब हामीलाई थाहा छ कन्स्ट्रक्टरमा काम गर्दैछौँ भनिसकेपछि अब पहिला ओपीले चाहिँ के गर्छ त भन्ने कुरा चाहिँ 4 पिलर्सको डिस्कसन गरौँ होइन। नट एक्ज्याक्टली डिस्कसन, तर के हो भन्ने कुरा चाहिँ हेर्नको लागि चाहिँ लिस्ट डाउन गर्दै लिएर जाउँ होइन। सो नम्बर 1 हो हाम्रो क्लास स्टार्ट गरिसकेपछि होइन। सो क्लास भन्ने हामीले अब्जेक्ट स्टार्ट गरिसकेपछि वाट वी निड टु स्टार्ट लुकिङ इन्टु इज अब्स्ट्राक्सन होइन। त्यसपछि आउँछ इनहेरिटेन्स। यो चाहिँ इन्ट्रेस्टिङ छ एटलिस्ट टु मी, किनभने यहाँबाट देयर इज अ न्यू इभल्भ कन्सेप्ट आइरहेको छ अहिले। सो द्याट्स वाट विल टक अबाउट अ लिटल बिट मोर। अनि त्यसपछि अर्को आउँछ हाम्रो इन्क्याप्सुलेसन। सो वान अफ द मोस्ट कम्प्लेक्स पार्ट एटलिस्ट टु मी, लाइक त्यो हेर्दाखेरि इक्जाम्पलको रूपमा हेर्दाखेरि चाहिँ। अनि लास्टमा आउँछ पोलिमोर्फिजम भन्ने कुरो आउँछ। ओके, सो 4वटा पिलर्सहरू। अलराइट, सो वान बाई वान जब हामीले क्लासको पोइन्टसम्म पुग्छौँ, जब हामीले क्लास भनेर चाहिँ डिफाइन गर्ने एङ्गलसम्म पुग्छौँ, एट द्याट पोइन्ट विल स्टार्ट लर्निङ इन्टु लाइक बेसिकली लाइक यो एब्स्ट्राक्सन, इनहेरिटेन्स, इन्क्याप्सुलेसन, पोलिमोर्फिजमको बारेमा। ओके, सो अब क्लास भनेको नि इट्स बेसिकली एन अब्जेक्ट है। अब यो क्लास कसरी बन्न गयो त होइन। सो किनभने प्रोसिडरल प्रोग्रामिङको हिसाबमा हेर्दाखेरि त यु टेक एभ्रिथिङ इन एन्ड देन यु गिभ एभ्रिथिङ आउट भन्ने कन्सेप्ट हो नि त होइन। सो अब त्यो हिसाबले चाहिँ यसलाई कसरी त्यो पोइन्टसम्म पुगाउनु मिल्छ होइन। सो अहिलेको गोल, यो कन्स्ट्रक्टर फङ्सनको गोल चाहिँ के हो भन्दाखेरि बेसिकली हामीले अब्जेक्ट कसरी क्रिएट गर्ने कन्स्ट्रक्टरको थ्रुबाट, कन्स्ट्रक्टर फङ्सनको थ्रुबाट त्यसलाई हेर्ने। र इक्जाम्पलको रूपमा चाहिँ विन टेक ब्याङ्कको इक्जाम्पल है। सो वान अफ द मोस्ट भर्सटाइल इक्जाम्पल जहाँ चाहिँ सबसे धेरै ओपी कन्सेप्ट खेलिन्थ्यो र स्टार्टिङ इभोल्युसन नै यहाँबाट भएको हो। सो वी लुक इन्टु द कोर इक्जाम्पल अनि द फङ्सनल वे वी विल रिच देयर है। सो हाम्रो लेखिदिइहालौँ होइन। सो गोल चाहिँ कन्स्ट्रक्टर फङ्सनको बारेमा बुझ्ने हो, कन्स्ट्रक्टर फङ्सन। अनि त्यसपछि लाइक बेसिकली हाउ टु क्रिएट अब्जेक्ट युजिङ कन्स्ट्रक्टर। ओके, अलराइट, सो स्टार्ट गरौँ। सो बेसिकली अब कन्स्ट्रक्टर भन्ने बित्तिकै लाइक लेट्स स्टार्ट विथ द फङ्सन। सो एउटा फङ्सन लेखौँ अनि ब्याङ्क अकाउन्ट होइन। अब हामीले कुनै कन्स्ट्रक्टर बनाउँछौँ, क्लास बनाउँछौँ भन्ने बित्तिकै वी सुड अलवेज रिमेम्बर कि अगाडिको फर्स्ट क्यापिटल लेटर चाहिँ सधैँ क्यापिटल हुनुपर्छ। अनि फङ्सनको सिन्ट्याक्स वी आर अल अवेयर होइन, अथवा छैन भने दिस इज द हाउसिङ। अब ब्याङ्क अकाउन्ट भनिसकेपछि ब्याङ्क अकाउन्टमा के हुन्छ, कस्टमर नेम हुन्छ, अकाउन्ट नम्बर हुन्छ, ब्यालेन्स हुन्छ, ब्याङ्क अकाउन्टमा डिपोजिट गर्नुपर्छ, विथड्र गर्नुपर्छ, राइट। बेसिकली ब्याङ्क अकाउन्ट भने त्यही त हो नि होइन। सो लेट्स पुट द्याट इन्टु एक्सन। अलराइट, सो अब ब्याङ्क अकाउन्ट भन्ने फङ्सनले लेट्स चाहिँ अहिले एक्सेप्ट गर्छ कस्टमर नेम होइन, र त्यसपछि आउँछ ब्यालेन्स होइन। र ब्यालेन्स स्टार्टिङमा चाहिँ जोसुकै कस्टमर आए पनि वी अलरेडी नो द्याट द ब्यालेन्स बिकम्स अलवेज 0, स्टार्ट्स विथ अलवेज 0 होइन। सो लेट्स बेसिकली इनिसियलाइज गरिदिउँ ब्यालेन्स एज अ 0 भनेर। अब यति गरिसकेपछि अब कन्स्ट्रक्टरमा वी नो कि प्रपर्टिज हुन्छ होइन, लाइक प्रपर्टिज हुन्छ। सो वी विल स्टार्ट लुकिङ इन्टु द्याट। सो प्रपर्टिज के हुन्छ त भन्दाखेरि एउटा हुन्छ कस्टमर नेम होइन, कस्टमर नेम हुन्छ। त्यसपछि आउँछ कस्टमर नेम पछाडि अकाउन्ट नम्बर आउँछ राइट। अनि अर्को अघि भर्खर भनेको कुरो के थियो हाम्रो ब्यालेन्स थियो अभियसली। अब
यसमा मोडिफिकेसन गर्नु छ भन्यो भने अथवा मलाई यो माथिबाट आएको भेरिएबल एक्सेप्ट गर्नु छ र यो कन्स्ट्रक्टर जसरी यसलाई बिहेभ गराउनु छ भने वी नो हामीले के गर्थ्यौँ त दिस डट कस्टमर नेम इज इक्वल्स टु कस्टमर नेम गरेर गर्थ्यौँ होइन सो द्याट यताबाट आएको भ्यालु चाहिँ यो कन्स्ट्रक्टरलाई एक्सेप्ट गरोस् एन्ड देन स्टार्ट युजिङ इट होइन सो सेम थिङ विथ अकाउन्ट नम्बर चाहिँ सो यसलाई चाहिँ अलिकति म्यानिपुलेसन गरौँ होइन डाइनेमिक बनाऊँ सो भन्नु खोजेको के भन्दाखेरि यसलाई चाहिँ डेट डट नाउ गरेर लिउँ सो द्याट यो चाहिँ हाम्रो युनिक्स जसरी आओस् होइन 164 युनिक्सको भ्यालु जसरी आओस् समथिङ लाइक दिस है अनि अकाउन्ट नम्बर जसरी देखिन्छ पनि अलराइट यो चाहिँ डिफल्टमा सेट गरिदिउँ भन्न खोजेको र लास्टली ब्यालेन्स लिउँ होइन सो ब्यालेन्स लिँदाखेरि चाहिँ ब्यालेन्स इज इक्वल्स टु ब्यालेन्स भनौँ होइन अब यति भइसकेपछि वी नो वी क्यान इनिसियलाइज भनौँ न यो बेसिकली ब्याङ्क अकाउन्ट भन्ने फङ्सनले एज अ कन्स्ट्रक्टर बिहेभ गर्छ युजिङ दिस किबोर्ड युज गरेर अनि त्यसपछि हामीले चाहिँ यसरी चाहिँ यसलाई म्यानिपुलेसन गर्न सक्छौँ भनेर अब यसमा एउटा फङ्सनहरू एड गर्न सुरु गरौँ जस्तै डिपोजिट पनि लिन्छ भनेर होइन डिपोजिट फङ्सन अमाउन्ट भनेर राख्यौँ र यो होइन त्यस्तै गरी डिपोजिट राखिसकेपछि सेम थिङ विथड्र भन्ने फङ्सन राख्यौँ अनि यसलाई फेरि द सेम थिङ अघिको जस्तै बेसिकली अगाडि 30 राख्नु पर्यो सो द्याट इट बिकम्स अ पार्ट अफ द कन्स्ट्रक्टर है सो यति गरिसकेपछि अब ब्यालेन्स डिपोजिट गर्नु भनेको ब्यालेन्स थप्ने हो सो दिस प्लस ब्यालेन्स इज इक्वल्स टु अमाउन्ट अनि विथड्र भनेको दिस प्लस ब्यालेन्स माइनस इज इक्वल्स टु अकाउन्ट सो यति गरिसकेपछि हाम्रो एउटा बेसिकली फङ्सन रेडी हुन्छ जसले चाहिँ के गर्छ त यो एउटा बेसिकली क्लासको जस्तै बिहेभ गरिरहेको छ होइन कन्स्ट्रक्टर जस्तै बिहेभ गरिरहेको छ अब यसलाई इनिसियलाइज कसरी गर्ने भन्ने कुरो क्वेसन गऱ्यौँ भने हामीले सो लेट्स से रक्तिमकै अकाउन्ट भनेर लियौँ रक्तिम अकाउन्ट भन्ने बित्तिकै न्यू ब्याङ्क अकाउन्ट रक्तिम भन्ने मान्छेको अकाउन्टमा छ 1000 रुपियाँबाट इनिसियलाइज गरौँ भनेको छ होइन नाउ इफ यु डु कन्सोल डट लग रक्तिम अकाउन्ट होइन सो यहाँ गर्ने बित्तिकै हामीले वी क्यान सी हियर मजाले होइन सो ब्याङ्क अकाउन्टमा कस्टमर अकाउन्ट आइसक्यो ब्यालेन्स भन्ने पनि आयो कस्टमर पनि आयो हाम्रो मेथडहरू पनि अभाइलेबल भएको छ यहाँ सो बेसिकली वी क्यान से दिस इज एज अ प्रपर्टी अनि यो चाहिँ तलको लागि चाहिँ मेथड फङ्सनको लागि अब यहाँ एउटा प्रोटोटाइप भन्ने चिज एडिसनल आएको छ सो वी विल टक अबाउट इन हाम्रो यो यसपछिको अर्को इक्जाम्पलमा है बिकज इज भेरी इम्पोर्टेन्ट यो चिज है किनभने हामीले यसैको थ्रुबाट प्रोटोटाइप चेनिङको कन्सेप्ट पढ्नुपर्ने हुन्छ प्रोटोटाइप चेनिङ जुन हाम्रो नेक्स्ट म्याक्सिमम हुन्छ है सो वी विल लुक द्याट इन्टु एक्सन एज वेल प्रोटोटाइपको बारेमा पनि अब सो यसमा बुझ्नुपर्ने कुरोकानी चाहिँ के हो भन्दाखेरि एभ्री टाइम हामीलाई न्यू अब्जेक्ट सो बेसिकली दिस इज इन्टायर थिङ फङ्सन भनेको एउटा अब्जेक्ट हो होइन सो बेसिकली यो अब्जेक्ट इनिसियलाइज गर्नु छ भने नयाँ इन्स्टेन्स क्रिएट गर्नु छ भने बेसिकली यो चाहिँ नयाँ इन्स्टेन्स हो अगाडिको चाहिँ अनि न्यू भन्ने किवर्ड दिएर चाहिँ हामीले एउटा नयाँ अब्जेक्ट इनिसियलाइज गर्न सक्छौँ एभ्री टाइम है अनि यसको थ्रुबाट चाहिँ वी क्यान स्टार्ट एक्सेप्टिङ इन यो साइडमा आइरहेको चाहिँ मेरो यो कन्सोल निन्जाले गर्दा है सो इफ यु समबडी इज वन्डरिङ वाट दिस इज ह्यापनिङ सो यो चाहिँ कन्सोल लगै भइरहेको हो तर कन्सोल निन्जा भन्ने एक्सटेन्सनबाट अब यसैमा गएर चाहिँ वाट वी क्यान डु इज यसैमा गएर नै वी क्यान स्टार्ट एक्सेप्टिङ यसको प्रपर्टिजहरू जस्तै डिपोजिट 1000 रुपिस गरेको छ भने इट बिकम्स अघिको यो 1000 प्लस यो 1000 गरेर 2000 भयो यहाँ होइन सो बेसिकली हामीले अब फङ्सनको बेसिक फङ्सनलाई युज गरेर कन्स्ट्रक्टर बनायौँ है किनभने हामी अहिलेसम्म क्लाससम्म गइसकेका छैनौँ तर क्लाससम्म जानुभन्दा अगाडि इभोल्युसन चाहिँ कसरी भयो भन्ने कुरो चाहिँ वी आर टेकिङ इट स्टेप बाई स्टेप नोटिस गर्दै लिएर गइरहेको छौँ है अब जब हामी प्रोटोटाइप छिर्छौँ प्रोटोटाइप छिरिसकेपछि अलिकति मोर डिटेलमा अलिकति एक्सपान्ड हुन्छ अनि त्यहाँबाट चाहिँ बेसिकली ग्रो हुँदै हुँदै गर्दा वी विल स्टार्ट इन्ट्रोड्युसिङ यही कम्पोनेन्टलाई लिएर वी क्यान स्टार्ट क्रिएटिङ क्लास एज वेल है सो अलिकति डिटेलमा अलिकति डिपमा जाँदैछौँ भन्नु खोजेको लेभल भर्जन 1मा के थियो भन्ने कुरा चाहिँ वी आर बेसिकली ट्राइङ टु अन्डरस्ट्यान्ड अनि यो कोड चाहिँ आई थिङ्क मोस्ट अफ अस आर फमिलियर है सो अब यो दिस भन्नेसँग किवर्डसँग फमिलियर छैन भने सो दिस भन्ने किवर्डले दुईवटा कुरोलाई चाहिँ टार्गेट गरेर आउँछ हाम्रो इफ यु नो जावास्क्रिप्टमा दुईवटा टाइपको चाहिँ स्टेट हुन्छ एउटा हुन्छ ग्लोबल स्टेट र एउटा हुन्छ लोकल स्टेट होइन सो बेसिकली यसले दिसले चाहिँ यो इन्स्टेन्सलाई टार्गेट गरिरहेको छ अनि यो इन्स्टेन्सले चाहिँ हाम्रो ब्याङ्क अकाउन्टलाई टार्गेट गरिरहेको छ सो वाट एभर वे डु यो ब्याङ्क अकाउन्टमा गएर चाहिँ हामीले के गर्छौँ त अपडेट गर्ने काम गरिरहेछौँ सो द्याट्स वाइ द थिङ्स आर चेन्जिङ ओभर हियर यसरी है तर इफ यो फङ्सन मैले ES6 सिकेको छु ES6 सिकेको छु अब मैले यस्तो गर्छु भन्दा नि यस पाइयो तर इट वन्ट वर्क किन भन्दाखेरि यो दिसले जब हामीले यो एरो अपरेटर युज गर्छौँ एरो अपरेटर युज गर्ने बित्तिकै दिस किवर्डले चाहिँ ग्लोबल इन्स्टेन्सलाई रिप्रेजेन्ट गर्छ है सो द बिग चेन्ज ES6मा आएको चाहिँ एरो अपरेटर युज गर्दाखेरि दिस किवर्डले चाहिँ लोकल इन्स्टेन्सलाई टार्गेट गर्दैन कि ग्लोबल इन्स्टेन्सलाई टार्गेट गर्छ सो मेक स्योर कि हामीले
दिस किवर्ड युज गर्दैछौँ र क्लास बेसमा युज गर्दैछौँ भने एरो अपरेटर चाहिँ त्यसमा हुनु हुँदैन है अहिलेसम्मको लागि। अनि नगर्न मिल्ने होइन, देयर इज अ वे टु डु इट जुन चाहिँ अलिक पछाडि थाहा हुन्छ हामीलाई हाउ टु युज इट भनेर चाहिँ है। सो दिस इज बेसिक जेस्ट अफ कन्स्ट्रक्टर फङ्सन, कसरी कन्स्ट्रक्टर फङ्सन कसरी आयो त क्लासमा भनेर चाहिँ यो चाहिँ एउटा भेरी सिम्पल इक्जाम्पल हो यो चाहिँ होइन। अनि अब यसमा प्रब्लम छ, इफ यु लुक एट इट कुन प्रब्लम छ भनेर हेऱ्यो भने होइन, अब यो मलाई डिपोजिट र विथड्र गरेको एक्सेस भयो त ठिक छ, तर रक्तिम अकाउन्ट डट ब्यालेन्स पनि त मसँग एक्सेस छ नि त होइन। रक्तिम अकाउन्ट डट ब्यालेन्सलाई पनि त मैले म्यानिपुलेसन गर्न सक्छु नि त होइन, 10,000 गरेर गरेँ भने यहाँ चेन्ज हुन्छ है। सो यस्तो प्रब्लम देखेको भएर चाहिँ इन्क्याप्सुलेसनको कन्सेप्ट आउन सुरु भएको हो है। किनभने टेक्निकली भन्ने हो भने त यो ब्यालेन्स भन्ने कुरो त डिफल्टमा 0 हुने र सिस्टमभित्रकोले यो कन्स्ट्रक्टरभित्रकोले नै अपडेट मात्रै भित्रकोले नै मात्र अपडेट गर्न पाउनु पर्ने हो नि त। सो यो रिजनको प्रब्लम ट्याकल गर्न चाहिँ इन्क्याप्सुलेसन आएको हो है। सो जस्ट टु गिभ क्विक स्निपिक, सो दिस इज हाउ द प्रोग्रामिङ इभल्भ ओभर टाइम है। सो बेसिक कन्सेप्ट चाहिँ यही बुझ्नु पऱ्यो। सो एट द भेरी बिगिनिङ डेभलपर ट्राइड विथ दिस कन्स्ट्रक्टर फङ्सन लिएर गए, लाइक इट्स अ ऱ्यापर, बेसिकली ऱ्यापर जस्तै भयो। अनि त्यहाँबाट इभोल्युसन गर्दै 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 कन्स्ट्रक्टरबाट प्रोटोटाइप बनाउनु थाले, प्रोटोटाइपबाट क्लासेस बनाउनु थाले, क्लासेसहरू इनहेरिटेन्स, त्यहाँबाट चाहिँ एक्सपान्ड गर्दै गए होइन, त कन्सेप्टहरू एक्सपान्ड गर्दै गए एन्ड देन दे फिक्स विथ द 4 पिलर्स अफ ओपी भनेर है। सो बेसिकली दिस इज इट। कन्स्ट्रक्टर फङ्सन भनेको चाहिँ वी आर एट द भेरी बिगिनिङ, वी आर लाइक न त्यो 90s को डेभलपरहरूले जसरी जुन पोइन्टमा थिङ्किङ प्रोसेस गर्दै थिए त्यो पोइन्टसम्म चाहिँ वी हेभ रिच्ड।